एभ्रिवान वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले बीबाट सुरु हुने शब्दहरू चाहिँ बीबाट सुरु हुने शब्दहरू मिनिङहरू चाहिँ पढ्नेछौँ। योभन्दा अगाडि चाहिँ एबाट सम्बन्धित चाहिँ भिडियो आइसकेको छ, नहेर्ने साथीहरूले चाहिँ हेर्नुहोला। हामीले अङ्ग्रेजी सिक्नको लागि चाहिँ मिनिङहरू चाहिँ जानेको हुनुपर्ने छ। त्यो कारणले पनि हामीले चाहिँ एदेखि जेडसम्मकै मिनिङहरू चाहिँ सकेसम्म धेरै युजमा आउने मिनिङहरू चाहिँ लिएर आएका छौँ। हामी चाहिँ भिडियो चाहिँ दिनमा अथवा 2 दिनमा एउटा मिलाएर दिनेछौँ। आज चाहिँ हामीले बीबाट आउने शब्दहरू चाहिँ सिक्नेछौँ। सुरुमा छ बेबी। बेबी भनेको बच्चा, बिएबिवाई बेबी। बेबी मिन्स बच्चा। ब्याग भनेको छ बिएसिके ब्याग। ब्याग मिन्स भनेको फिर्ता। ब्याड भनेको छ, ब्याड भनेको नराम्रो। बाइक ब्याग भनेको बेग भनेको चाहिँ पकाउनुहोस्। बिएकी बेग। बेग मिन्स पकाउनुहोस्। त्यसपछि ब्यालेन्स। ब्यालेन्स भनेको चाहिँ सन्तुलन, बराबर। बल भनेको छ। त्यसपछि ब्याङ्क भनेको छ। बेस भनेको छ आधार। बेटल भनेको छ लडाइँ। बियर भनेको छ भालु। बिट भनेको छ बिट भनेको पिट। त्यसपछि ब्युटिफुल भनेको सुन्दर। बिकाउज भनेको चाहिँ किनभने। बिकम भनेको बन्नुहोस्। बेड भनेको ओछ्यान। बिन भनेको चाहिँ भएको हो भन्ने चाहिँ अर्थ लाग्छ। बिफोर भनेको पछि। बिगिन भनेको चाहिँ सुरु। बिहेभियर भनेको चाहिँ व्यवहार। बेहिङ भनेको चाहिँ पछाडि। बिङ भनेको अगाडि भएको। बिलिभ भनेको विश्वास गर्नुहोस्। बिलोङ भनेको सम्बन्धी। बिलोङ पिइएलओएनजी बिलोङ। बिलोङ भनेको सम्बन्धी। बेन भनेको चाहिँ बाङ्गो। बेनिफिट। बेनिफिट भनेको चाहिँ लाभ, लाभदायक। बेस्ट भनेको छ, बेस्ट भनेको सबैभन्दा राम्रो। बेटर भनेको छ अझ राम्रो। बिट्विन भनेको चाहिँ बिच। त्यसै गरी बियोन्ड भनेको छ बाहिर। बिग भनेको ठुलो। त्यसै गरी भनेको ब्लेम भनेको छ दोष। ब्ल्याक भनेको ब्लड। ब्लड भनेको चाहिँ रगत। ग्लोब भनेको चाहिँ प्रहार। बोर्ड भनेको चाहिँ बोर्ड। बडी भनेको चाहिँ जिउ। बुक भनेको चाहिँ किताब। ब्राउन भनेको जन्मेको। ब्राउन भनेको उधारो। बक्स भनेको चाहिँ बक्स, बिओएक्स बक्स। बक्स भनेको चाहिँ बोय भनेको केटा। ब्रेक भनेको चाहिँ ब्रेकै हुन्छ। त्यसपछि ब्रेक भनेको रोकिनु अथवा ब्रेक। ब्रेकिङ भनेको ल्याउन। ब्रस भनेको चाहिँ ब्रसको चाहिँ ब्रसै हुने रहेछ। बिल्डिङ भनेको चाहिँ भवन। बिल्डिङ भनेको चाहिँ भवन। भवनलाई चाहिँ बिल्डिङ भनिन्छ। त्यसै गरी ब्रन भनेको जलाउनु। ब्रस भनेको चाहिँ फट भनेको छ। बिजनेस भनेको चाहिँ व्यापार। आजको लागि चाहिँ यति नै रहेको छ। फेरि हामीले चाहिँ अर्को भिडियो चाहिँ सीबाट सुरु हुने वाक्यहरूलाई चाहिँ लिएर जोडेर चाहिँ आउनेछौँ। आजको लागि यति रहेको छ। हस् त, धन्यवाद। नेक्स्ट पार्टको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ।